ड्युरिङ क्यारेक्टरिस्टिक, लङ लास्टिङ, ड्युरिङ भनेको लस्ट लामो समयसम्म रहने, करिब स्थायी विशेषता हुन् भनेको। स्थायी विशेषता, पर्सनालिटी ट्रेड्स आर स्थायी विशेषताहरू। पर्सनालिटी ट्रेड भनेको स्थायी विशेषताहरू, सधैँभरि हामीमा रहने। द्याट डिस्क्राइब एन इन्डिभिजुअल बिहेभियर, हाम्रो व्यवहारले डिस्क्राइब गर्छ, हाम्रो व्यवहार डिस्क्राइब गर्छ। व्यवहार भनेको के? सिरिज अफ एक्सन। सिरिज भनेको सो मेनी, अल एक्सन। कपाल कोर्नुपर्ने एउटा एक्सन, दाँत माझ्नुपर्ने अर्को एक्सन, मुख धुनुपर्ने अर्को एक्सन, लुगा लगाउनु एक्सन, जुत्ता लगाउनु एक्सन, काम गर्नु एक्सन, लेख्नु एक्सन, पढ्नु एक्सन। जति हाम्रो शरीर चल्छ, जति उसमा हाम्रा शरीरहरू चल्छन्, यहाँ मुख चल्छ, बोली भाषा पनि त्यो पनि एक्सन हो दे। सबैको विशेषता, सबैको सुन्दर पक्षलाई, सुन्दरताको टोटललाई के भन्छ? पर्सनालिटी। फेरि होइन, पर्सनालिटी अब राम्रो पर्सनालिटी भनेको ती सबै चिज सुन्दर हुनु पर्यो। कपाल कोर्दाखेरि कति राम्रोसँग, दाँत माझ्दाखेरि कति राम्रोसँग, लुगा लगाउँदा कति राम्रो, हिँड्दाखेरि कति राम्रोसँग हिँडाइ, कति राम्रोसँग बस्राइ, कति राम्रोसँग सुताइ, कति राम्रो भाषामा, मिठो भाषामा बोल्ने, कस्ता राम्रा शब्द प्रयोग गर्ने देखि लिएर कसरी मुस्कराउने, पुरा दाँतदेखि गिजादेखि लिएर भित्रसम्म पुरा देखिने गरेर पनि होइन, हाँस बाँकेर मुस्कराउने हो पुरै, होइन? स्माइलिङ फेस, स्माइलिङ एकदम दीपक शरीरमा, एउटा फेसमा एउटा तेज दियो बलोस्, उज्यालोपन, एउटा ज्योति पैदा होस्, दीप ज्योति, दीप बलोस्, होइन? तर त्यो दीप बल्दाखेरि कसैको गिजा देखिने बाउने हुन्छ, गिजा देखाएर हाँस्ने बानी हुन्छ कि गिजा त्यस्तो देखिने छ भने किन त्यसलाई मुस्कराइदिए भयो नि? गिजा बन्द गर्दा भित्र मनबाट हाँसिदियो भने बाहिर फेसमा आइहाल्छ। त्यो सबै कुरा भन्न खोजेको के भने सबै कुराहरू हामीहरू कसरी हिँड्छौँ, कसरी बोल्छौँ, कसरी खान्छौँ, कसरी खाना चपाउँछौँ। खाना चपाउँदाखेरि मुख बन्द, ओठ बन्द गरेर चपाउँछ कि खुला गरेर मुडभित्रको खाना चपाउँदाखेरि रङ हुन्छ, हल्दी हुन्छ, फोहोर देखिन्छ, त्यो चाहिँ करिकरि त्यो देख्दाखेरि आची जस्तो देखिन्छ मुखमा, अरूले हेर्दाखेरि त्यसो पनि देखिनुहुन्न। त्यो देख्दाखेरि उसको गयो त उसको मुखमा आची पो देखिन्छ, उसलाई पनि मिठो आइरहेको छ, अरूले देख्दाखेरि त्यो चपाउँदाखेरि कस्तो फोहोर देखिन्छ। कति कुराहरू के गर्नुपर्छ। चिया पिउँदा सर्ट पुरा आवाज निकालेर, कति एकदम त्यो बिस्तारै, चिया पिएको थाहा नहोस्, पानी पिएको थाहा नहोस्, कसरी कुन स्टाइलले कसरी काम गर्छ, कसरी के गर्छ, सबै अब तिमीहरूले धेरै छ यस उसमा त तिमीहरू धेरै बुझ्छौ। त्यसैले क्यारेक्टरिस्टिक्स अकरिङ फ्रिक्वेन्टली आर इम्पोर्टेन्ट इन प्रिडिक्टिङ बिहेभियर। हाम्रो बिहेभियर, अब त्यो क्यारेक्टरिस्टिक्स, त्यो बिहेभियर भनेकै पर्सनालिटी भनेकै त बिहेभियर हो नि, त्यो हाम्रो सबै सिरिज अफ एक्टिभ, सबै एक्टिभ त्यसमा पर्सनालिटी परिहाल्यो। त्यसैले हाम्रो यसमा यही हेरेर हाम्रो व्यवहार हुन्छ नि। मान्छेलाई एकचोटि हेरेर मान्छेलाई चिन्छन् नि, मान्छेको बोलीबाट हेरेर चिन्छन् नि मान्छेहरू, थाहा हुन्छ नि। हिँडाइ डोलाइ, बोली भाषा व्यवहार, अनि केटाकेटीलाई सिकाएको हुन्छ नि। घरमा मान्छेको आमा बाबुसँग त झगडा गर्नु, त्यो दाइ भाइ बहिनी झगडा गरेकै हुन्छ, तर बाहिरको मान्छे है अरूले थाहा पाउँछ है भन्यो भने सिकाएको हुन्छ नि, कता कता अनकन्सियसली, सबकन्सियसली आमा बाबुहरूले पनि यो कुरा बुझेर हो भने उनीहरूलाई त्यो ज्ञान कता छ। अनि हामीहरू पनि त्यही किसिमले गर्छौँ। बाहिरको मान्छेहरू बडा सज्जन हुने, शान्त हुने, पढिराखेको देखाउनलाई पढ्छौँ नि, तर त अब त्यसैले के भन्दाखेरि त्यसैले हामीहरू पर्सनल ट्रेट्स आर मेजरेबल, मापन गर्न सकिन्छ भन्छ। अब द बिग 5 डाइमेन्सन अफ पर्सनालिटी, अब 5वटा बिग डाइमेन्सन अफ पर्सनालिटी, 5वटा डाइमेन्सन छ पर्सनालिटीका, 5वटा पार्ट। डाइमेन्सन भन्दाखेरि अब चार कुने बक्समा 4वटा साइड हुन्छन्, 4 साइड हुन्छन्। एउटा बक्समा सबै साइड 6वटा हुन्छन्, 2टा तलमाथि वरिपरि 4वटा बाक्स हुन्छ। त्यस्तै ती के भयो? डाइमेन्सन भयो ती। अब यहाँ पर्सनालिटीका 5वटा साइड हुन्छन्, 5वटा डाइमेन्सन हुन्छ, 5वटा पाटा हुन्छ। द बिग 5 डाइमेन्सन पर्सनालिटी कति हुँदा रहेछन्, कति डाइमेन्सन हुँदा रहेछन् भनेपछि अब तिमीहरूले भन्न सक्ने रहेछौ 5 डाइमेन्सन अफ द पर्सनालिटी। अब 5 डाइमेन्सन के हुन्छ भन्दाखेरि तिमीहरू भन्न सक्नेछौ के त
एक्सट्रोभर्सन, एग्रिएबलनेस, कन्साइन्टियसनेस, इमोसनल स्टेबिलिटी, ओपननेस टु एक्सपिरियन्स, यी 5वटा डाइमेन्सन, द बिग 5 पर्सनालिटी ट्रेट्स। के एक्सट्रोभर्सन, एक्स्ट्रो भनेको एक्सटर्नल, बाह्य हो। एग्रिएबलनेस, एग्री गर्ने, सहमत हुने, अरूको कुरा सजिलोसँग लिन सक्ने, स्वीकार गर्न सक्ने। कन्साइन्टिने, एकदम सचेत, चेतनशील। इमोसनल स्टेबिलिटी, शान्त हुने, नआत्तिने, न धेरै मात्तिने, एकदम टेम्परामेन्टमा छिटो नआउने, कुल भइराख्ने, विवेक प्रयोग गर्ने, विवेकशील हुने सदैव। ओपननेस टु एक्सपिरियन्स, र नयाँ अनुभव, नयाँ ज्ञान जहिले पनि ग्रहण गरिराख्ने, सिकिराख्ने, नयाँ कुरा लिइराख्ने। यी यसरी एक्स्ट्रोभर्सन, एग्रिएबलनेस याद गर्यो होला। फर्स्ट डाइमेन्सन इज एक्स्ट्रोभर्सन, एग्रिएबलनेस, कन्साइन्टियसनेस, इमोसनल स्टेबिलिटी, openness to experience. These are 5 big dimensions of the personality. Extroversion, agreeableness, conscientiousness, emotional stability, openness to experience. याद गर्यो होला, मनमा नै याद गर्दैछ होला। आई होप तिमीले गरिसक्यो, याद गर्दैछौ। याद भएन ल। अब एक्स्ट्रोभर्सन, व्हाट इज एक्स्ट्रोभर्सन? दिस डाइमेन्सन अफ पर्सनालिटी, यो पर्सनालिटीको यो पार्ट हो, यो पक्ष डिल्स विथ द रिलेसनसिप, एउटा सम्बन्धसँग सम्बन्ध गर्छ भन्छ। पिपुल क्यान बी एक्स्ट्रोभर्ट्स एन्ड इन्ट्रोभर्ट्स भन्छ। अब एक्स्ट्रो भन्दाखेरि एक्स्ट्रोभर्सन भन्यो, तर यसमा एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट भन्यो। मान्छे 2 किसिमका हुन्छन्। एक्स्ट्रोभर्ट भनेको चाहिँ मान्छे जे मुखमा आयो, मनमा आयो, बाहिरबाट बोले, फटाफट बोल्ने, नसोचेर बोल्ने मान्छे, हावा मान्छे भन्छौँ नि। हावा जो भन्छौँ नि हामीहरू, मनमा आएको हुँदैन, उसले बोले हुन्छ पहिले। जब पछि बोल्छ, त्यसो मैले के बोलेपछि त्यसपछि सोध्छ, मनमा जे आयो त्यो बोल्ने, एक्स्ट्रोभर्सन। डाइमेन्सन पर्सनालिटी डिल्स विथ रिलेसनसिप, यो एक्स्ट्रोभर्ट टाइपको पिपुल हुन्छ, बढी बोल्ने, फत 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 बोलेको बोले गर्ने, उसलाई कहाँ सोच्नु पर्छ। अर्को पिपुल हुन्छ इन्ट्रोभर्ट, नबोल्ने, बोलिहाल्नु पर्ने आवश्यक काम बाहेक नबोल्ने, कम बोल्ने, सबै कुरा मनमा राख्ने, सबै सोच्छ, मानसिक रूपमा धेरै एक्टिभ हुन्छ। एक्स्ट्रोभर्ट भने बाहिर रूपमा एक्टिभ देखिन्छ, खुब बोल्ने धेरै। अर्को शान्त छ भनेको मतलब ऊ चाहिँ उसले नसोच्ने होइन, ऊ पनि सोच्छ, ऊ भित्रबाट बोलिराखेको हुन्छ, मनै सबै। अरूले बोलेका अर्थ लगाइराखेको हुन्छ, इन्टरप्रिट राखेको, के बोल्यो, के ठिक बोलेन, के गर्दैछ, सिचुएसन सबै उसले स्टडी गरेर राखेको हुन्छ, मनन गरेर राखेको हुन्छ। बोल्दैन, कम बोल्छ, त्यस्तो हुन्छन् इन्ट्रोभर्ट। इन्ट्रोभर्ट भनेको धेरै मनमा राख्ने कुराहरू, एक्स्ट्रोभर्ट भनेको बाहिर बोल्ने। अब यसलाई के भन्छ? एक्स्ट्रोभर्ट्स टेन्ड टु बी टकेटिभ। एक्स्ट्रोभर्ट हुनु टकेटिभ हुनु, कुरोउटे हुन्छन्, सोसिएबल एन्ड एसर्टिभ, र समाजमा घुलमिल गर्ने, धेरै साथीहरू बनाउने होइन। जति बोल्यो त्यो धेरै, जोसँग पनि बोलिहाल्ने, जसो पनि हाई हेलो गरिरहने, जसो पनि बोलिरहेको छ, जससँग पनि कुरा गरिरहेको छ, सबै यस्तो किसिमको सोसिएबल हुन्छ, बढी समाजमा घुलमिल। ऊ समाजमै रमाउँछ, समाजमै हराउँछ। आफ्नो उन्नति प्रगति समाप्त हुन सक्छ। फेरि 24 घण्टा समाजवाला हुन्छ यिनीहरू। फेरि बिहान उठ्ने बित्तिकै सोसाइटी, साथीभाइ, साससँग घर, बाहिर। फेरि यो बानी पर्यो भने घरमा फर्किन गाह्रो हुन्छ। सोसिएबल, ओभर सोसिएबल पनि ठिक होइन। दे आर आउट गोइङ, है, बाहिर गइराख्ने, बाहिर हिँडिराख्ने, बाह्य पिपुल हुन्छ। दे वान्ट टु इन्टरेक्ट विथ पिपुल, मान्छेसँग कुरा गरे, एउटा मान्छे भेट भएन उनलाई निन्द्रा लाग्दैन, बिरामी हुन्छ। यस्ता टाइपका पिपुल के एक्स्ट्रोभर्ट।
अब अर्को हुन्छ इन्ट्रोभर्ट पिपल। इन्ट्रोभर्ट्स टेन्ड टु बी रिजर्भ, उनीहरू रिजर्भ हुन्छन्। कम बोल्ने मान्छेलाई रिजर्भ टाइपको हुन्छ, रिजर्भ, सबै कुरा रिजर्भमा राख्ने, आफैमा राख्ने। क्वाइट एन्ड टिमिड, शान्त हुन्छन्। टिमिड भन्दाखेरि अनावश्यक कुरा बोल्दाखेरि खतरा हुन सक्छ, जथाभावी बोल्नुहुन्न भन्ने कुरामा सतर्क हुन्छन्। डरपोक भनेको यो हो, सबै कुरा बोल्नुहुन्न, के बोल्ने के नबोल्ने भन्ने बोल्नमा डराउँछन् उनीहरू, जथाभावी बोल्दैन उनीहरू। दे आर सेन्सिटिभ, संवेदनशील हुन्छन्, धेरै सोच्ने, चिन्तन गर्ने, सबै कुरा वरिपरिको माधर धेरै बुझ्ने, अर्थ लगाउने। सेन्सिटिभ टु फिलिङ्स, दे आर सेन्सिटिभ टु फिलिङ्स भन्छन्। दे प्रिफर टु वर्क इन्डिपेन्डेन्टली, ऊ आफै काम गर्न चाहन्छन्, उनीहरू आफू अध्ययन गर्ने, चिन्तन गर्ने, आफ्नो स्किल डेभलप गर्ने, आफूलाई बढाउने। इन्डिपेन्डेन्टली, अर्कोलाई चाहिँदैन, म आफू सक्षम हुनुपर्छ आफ्नो खुबीमा, या आफ्नै कसैको अरूको सहयोग बिना आफूले गरेको मान्छन् उनीहरूले। यस्तो हुन्छ इन्ट्रोभर्ट पिपल। अब सर्टमा यति नै थाहा पाऊँ। अब एग्रिएबलनेस, अब एग्रिएबलनेस भन्दाखेरि अरूका कुरामा सहमत असहमत हुने कुरा, अरूभन्दा फरक कति हुन्छ, फरक ओपिनियनको हुने, कसैको कुरा काट्ने बानी हुन्छ नि, कसैको सबैको कुरा, अरूको कुरा मानिहाल्ने, जे भने पनि अरूको कुरा नकाट्ने, त्यसलाई पनि स्वीकार्ने। अब एग्रिएबलनेस, दिस डाइमेन्सन अफ द पर्सनालिटी डिल्स विथ प्रोपेन्सिटी टु डिफर अदर्स, अरूसँग फरक हुने, अरूभन्दा भिन्न हुने, अरूको कुरा काट्ने, अरूभन्दा बेग्लै बाटोमा हिँड्ने, अरूभन्दा बेग्लै तरिका अपनाउने टाइपको प्रवृत्ति हुन्छ। पिपुल क्यान बी एग्रिएबल एन्ड डिसएग्रिएबल हुन्छ। पिपुल एग्रिएबल हुन्छ र डिसएग्रिएबल। अब एग्रिएबल पिपुल कस्तोलाई भन्छ, डिसएग्री पिपुल भनिहरूलाई। एग्रिएबल पर्सन टेन्ड टु बी गुड नेचर, राम्रो, सबैले उसकोलाई सबैले मन पराउने, सबैलाई एग्री गर्ने, अरूले स्वीकार्ने भाषा बोल्ने, अरूले स्वीकार्ने व्यवहार गर्ने, अरूको उसको लागि स्वीकार्य हुन्छ। एग्रिएबल पर्सन टेन्ड टु बी गुड नेचर, राम्रो नेचरको हुन्छ। गुड के को लागि, अरूको लागि हो होइन। कोअपरेटिभ हुन्छ, अरूलाई सहयोग गर्ने, अरूलाई केही लेनदेन गर्ने, सहयोग गर्ने, मेलमिलाप गर्ने, कोअपरेटिभ हुन्छ, सहयोगी हुन्छ, सहयोगात्मक हुन्छ। एन्ड ट्रस्टिङ, अरूलाई विश्वास गर्ने, अरूलाई नसोधेर केही काम गर्न नसक्ने, बाहिर सोधे अरूसँग, सबैसँग। दे आर कर्टियस, एकदम विनम्र हुन्छन्, केयरिङ हुन्छन् है, होसियार हुन्छन्, अरूको पनि विचार गर्ने हुन्छन्, अरूकोलाई पनि रेखदेख गर्नु, अरूको पनि चिन्ता गर्ने हुन्छन्। इम्प्याथेटिक, अरूको भावना, अरूको संवेदनशीललाई बुझिने, इम्प्याथी, अरूको भावनालाई बुझ्ने हुन्छ, अरूको सुख दुःखलाई मन गर्ने, आफ्नै जस्तो ठानेर, यस्तो टाइपको हुन्छन् एग्रिएबल पिपुल। सोसल हुन्छन्, कोअपरेटिभ हुन्छ, ट्रस्टिङ हुन्छन्, कर्टियस हुन्छन्, केयरिङ हुन्छन्, इम्प्याथेटिक हुन्छन्। कुन पिपुल? एग्रिएबल पिपुल भन्छ त्यस्तो। कस्तोलाई? गुड नेचर, कोअपरेटिभ, ट्रस्टिङ, ट्रस्टिङ भने अरूले त हो नि, कर्टियस, केयरिङ, अरूको सम्बन्धमा नि हेरचाह गर्ने, अरूको हेरचाह गर्ने, खायो नखायो, कसलाई के छ, कसको के समस्या के छ, कसलाई के सहयोग गर्नुपर्ने हो। इम्प्याथेटिक, अरूको भावना, अरूको दुःख मर्म बुझिदिने के हुन्छन्? एग्रिएबल पिपुल हुन्छ। यस्ता हुन्छन् नि कोही। अर्को हुन्छ डिसएग्रिएबल पर्सन, आर कस्ता हुन्? कोल्ड हुन्छन्, चिसा हुन्छन् कि, ती चिसो। अब चिसो केमा भन्यो, अब हिउँ चिसो हुन्छ है, हिउँ चिसो हुन्छ, जमेको हुन्छ, त्यो जमेको हुन्छ, पग्लेको हुँदैन, त्यो बग्दैन, त्यो चिसो हुन्छ। चिसोलाई मान्छेले कसले हुन्छ? चिसोलाई चिसो लुगा लगाउँछन् त, चिसो मन पराउँछन् मान्छे त, वाम त हुनुपर्छ, वाम बिहेभियर मन पर्छ मान्छेलाई होइन। त्यस्तो किसिमको चिसो भन्दाखेरि के भने कसैलाई मन नपर्ने, चिसो भनेको मन, वाम भनेको न्यानोपन जसलाई पनि हुन्छ। चिसो भने जाडोले थर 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 काम्ने कठ्याङ्ग्री त कसलाई मन पर्छ र?
कुनै जीव जन्तु संसारमा कसैले पनि मन पर्दैन। त्यस्तो मन नपर्ने, कोल्ड भनेको कस्तो भनेको मन नपर्ने व्यवहार के, चिसो जस्तो। चिसो कसैलाई मन पर्दैन, त्यस्तो कोल्ड बिहेभियर, मन नपर्ने बिहेभियरलाई कोल्ड। नन कोअपरेटिभ, अरूलाई त्यति सहयोग अरूको पनि मतलब गर्दैन, अरूलाई अरूप्रति सहयोगी पनि हुँदैन। एन्टागोनिस्टिक, अरूप्रति एकदम, एन्टागोनी भनेको शत्रुता, एनिमोसिटी, अरूप्रति शत्रुवत व्यवहार, हरेकको ईर्ष्या, आक्रामक, यस्ता टाइपका कसैलाई मन नपर्ने बदमास टाइपका मान्छेलाई के भन्छ, डिसएग्रीबल। राम्रा मान्छे, सबैका प्रिय मान्छेलाई के भन्छ, एग्रिबल पर्सन। र कसैले मन नपर्ने मान्छे भनेको के हुन्छ, त्यो कोल्ड हुन्छ के। कोल्ड कसैले पनि मन पर्दैन, कुनै उसलाई कठ्याङ्ग्रिलो एकदम थरथर काम्ने चिसो कसलाई मन पर्छ, पर्दैन। त्यस्तो व्यवहारलाई के भन्छ, कोल्ड, कसैलाई मन नपर्ने व्यवहार कोल्ड। अनकोअपरेटिभ, कोअपरेटिभ भनेको अरूसँग सहकार्य, अरूसँग मिलेर सँगै बस्ने, सँगै खाने, सबै गर्ने, सँगै जिउने, सँगै मर्ने, सल्लाह गर्ने, सुझाव गर्ने, एक अर्कामा आवत जावत, लेनदेन, सहयोग, होइन, सामाजिकता हुन्छ। नन कोअपरेटिभ, यसमा यो पनि छैन, स्वार्थी, मतलबी, बदमास, हराम, एन्टागोनिस्टिक व्यवहार गर्ने, कुरा काट्ने, अरूलाई होच्याउने, अरूलाई पेल्ने, यस्तो किसिमका, अरूलाई इरिटेट गर्ने, यस्तो पर्सनालिटी के भयो, डिसएग्रिबल पर्सन। अब अर्को हुन्छ कन्साइन्टियस। कन्साइन्स भनेको विवेक, बुद्धि। दिस डाइमेन्सन अफ पर्सनालिटी इज अ मेजर अफ रिलायबिलिटी। रिलायबिलिटी भनेको विश्वसनीयता, विश्वास गर्न लायक। मान्छेको व्यवहार, आनी बानी, बोली, व्यवहार विश्वसनीय हुन्छ, सत्य बोल्छ, झुटो बोल्दैन, बेमानी गर्दैन, बदमासी गर्दैन, उसलाई ट्रस्ट गर्छ, धोका दिँदैन, जति सुकै हो। 1 करोड रुपियाँ राखिदिनु पर्यो भने 15 दिनको लागि कसै कहाँ राख्दा हुन्छ। त्यस्तो मान्छे त्यति रिलायबल, उसले बदमासी गर्दैन, विश्वास जितेको अरूको। पिपुल क्यान बी कन्साइन्टियस एन्ड नन कन्साइन्ट। अब यी पनि दुई किसिमका हुन्छन्। यो विवेकको आधारमा पनि मान्छे दुईटा हुन्छन्, कन्साइन्टियस एन्ड नन कन्साइन्टियस। अब कन्साइन्टियस पिपुल कस्तो हुँदो रहेछ भन्दाखेरि, कन्साइन्टियस पर्सन टेन्ड टु बी रेस्पोन्सिबल, जिम्मेदार हुन्छ, जे जिम्मेवारी लिएको छ त्यो पुरा गर्दै, या जिम्मेवारी बोध गर्ने, अरूप्रतिको, मेरो आमाप्रतिको यो हो, बाबुप्रतिको यो हो, भाइ बहिनीप्रतिको यो हो, छोराछोरीप्रतिको जिम्मेवारी हो, श्रीमतीप्रतिको यो हो, श्रीमानप्रतिको जिम्मेवारी मेरो छ, राष्ट्रप्रतिको जिम्मेवारी यो छ, समाजप्रतिको जिम्मेवारी छ, राष्ट्रप्रतिको मेरो जिम्मेवारी छ, आफ्नो धर्म संस्कृतिप्रतिको जिम्मेवारी मेरो यो हो, त्यो पनि मैले पुरा गर्नुपर्छ। आफूले सबैका लागि केही गर्नुपर्छ, सबैलाई गर्नुपर्छ भन्ने, धर्मलाई, संस्कृतिलाई, भाषालाई, वेशभूषालाई, संस्कृतिलाई, राष्ट्रलाई, देशलाई, समाजलाई, साथीभाइहरूलाई, परिवारलाई मैले के गर्नुपर्छ, त्यो बोध भएको मान्छेलाई के भन्छ, रेस्पोन्सिबल पर्सन है। त्यो बोध भएन भने के, इरेस्पोन्सिबल, आबार, केही थाहा छैन, कुनै बोध छैन, कुनै जिम्मेवारी छैन। जिम्मेवारी नभएको मान्छे आभार भनेको डिस्ट्रक्टिभ, ड्यामेजिङ, स्पोइलिङ है, नोटोरियस पर्सन, बदमासलाई जिम्मेवार हुँदैन, चोरलाई हुँदैन, डाकालाई हुँदैन, बदमासलाई हुँदैन जिम्मेवारी। त्यस्तै कन्साइन्टियस पर्सन टेन्ड टु बी रेस्पोन्सिबल, डिपेन्डेबल, अरूमा पनि निर्भर गर्ने, अरूको साथ सहयोग होइन, पर्सिस्टेन्ट, आफ्नो एउटा राम्रो काममा धैर्यता साथ लागिराख्ने, आफ्नो काम नछोड्ने, पर्सिस्टेन्ट, एन्ड अर्गनाइज, सुव्यवस्थित, व्यवस्थित, सोचेर बुझेर प्लान गरेर, अर्गनाइज भनेको प्लानिङ, म्यानेजमेन्टको, अर्गनाइज भनेको प्लान, म्यानेजमेन्टको पार्ट, म्यानेजमेन्ट हो। अर्गनाइज भनेको राइट टाइप अफ द अर्गनाइज भन्दाखेरि के हो, राइट टाइप अफ क्लासिफाइङ, छुट्याउने, राम्रो नराम्रो, यो त्यो छुट्याउने, जिम्मेवारी बाँडफाँड गर्ने,
र अधिकार दिने, कर्तव्य दिने जो भन्छ अर्गनाइजेसनमा। अब यसमा अर्गनाइज के हो भन्दाखेरि सुव्यवस्थित तरिकाले कुनै पनि काम वेल, अब यसमा म्यानेज भन्न खोजेको, म्यानेजलाई भने के भन्छ बोलबाचालको यसमा भाषामा के भन्छ अर्गनाइज भनिन्छ। वेल म्यानेज भनेको तिनीहरू सुव्यवस्थित हुन्छ, सबै कुरा तारतम्य मिलाएका, वेल प्लान, वेल अर्गनाइज, वेल कोअर्डिनेटेड, वेल डाइरेक्टेड, वेल कम्युनिकेटेड, वेल कन्ट्रोल्ड हुन्छन् तिनीहरू। दे आर केयरफुल एन्ड सेल्फ डिसिप्लिन, होसियार हुन्छन्, आत्मानुशासित हुन्छन्, आफैमा एउटा नियममा आफ्नो कार्यक्षेत्रको कुन ठाउँमा कस्तो नियम पालन गर्नुपर्ने हो त्यो आफैमा नियममा बसेका हुन्छन्, नियम पालन गरेका हुन्छन्, सेल्फ डिसिप्लिन हुन्छन्, ओ अनुशासित हुन्छन्। त्यस्ता पर्सनलाई के भन्छ कन्साइन्टियस। त्यसैले कन्साइन्टियस पर्सन के भए त रेस्पोन्सिबल हुन्छन्, रेस्पोन्सिबल हुन्छन्। हामीहरू जन्मिने बित्तिकै हामी पढ्नुपर्छ, यो रेस्पोन्सिबिलिटी हो। हाम्रा आमा बाबुले धेरै लगानी, धेरै दुख त्याग तपस्या गरेका छन्, हाम्रा लागि धेरै सोचेका छन्, त्यो बुझ्नु रेस्पोन्सिबल हो। र उनीहरूका चाहना कामना भने त के हो, उनीहरूका चाहना त बिचारा चाहना उनीहरूको के का लागि भन्दाखेरि हामीलाई बनाउने, हामीलाई सुखी सम्पन्न समृद्ध ठुलो सफल मान्छे, वेल एजुकेटेड, वेल भ्यालुड, वेल रेस्पेक्टेड मान्छे बनाउने। ल हेर आमा बाबुका चाहना, आमा बाबु हेर्दाखेरि त एक किसिमले त मूर्ख जस्ता पो देखियो त। आफ्नो दुःख गर्ने रे, खाए नखाए लाए नलाए दुःख गरेर मेहनत गरेर आफ्ना बच्चाहरूका चाहना पुरा गर्ने। ल हेर अरूको चाहना पुरा गर्दैछन्, उनीहरूको चिन्ता हाम्रो कुरा, हामीलाई सफल राम्रो बनाउने। अब यही कुरा हामीले बुझेनौँ भने हामी रेस्पोन्सिबल भयो त। अब यति आमा बाबुको यो गरिदियो भने यो प्राइड हामीले उनीहरू के भन्छ उनीहरूलाई सेटिस्फ्याक्सन मिल्छ। आफ्ना सन्ततिहरूलाई माथि बढाउँदाखेरि, सफल बनाउँदाखेरि, भ्यालुड बनाउँदाखेरि, क्वालिफाइड, स्किल्ड, कम्पिटेन्ट, बाँच्न सक्ने समाजमा प्रेस्टिजियस लाइफ बिताउन सक्ने बनाउने चाहना आमा आमा। अब त्यो कुरा हामीले बुझ्ने र त्यो पुरा गरिदिने दायित्व, पुरा गर्ने दायित्व उनीहरूलाई गरिदिए जस्तो आफू हुने आफू गर्ने उनीहरूलाई गरे जस्तो। यही त हो नि रेस्पोन्सिबिलिटी। त्यसैले हाम्रो जन्मेको माटोप्रति रेस्पोन्सिबिलिटी छ, हाम्रो भाषा, कल्चर, सभ्यता, संस्कृतिप्रति रेस्पोन्सिबिलिटी छ, हाम्रो चाहिँ प्यारेन्ट, दाइ भाइ दिदी बहिनी, समाजप्रति रेस्पोन्सिबिलिटी छ, हाम्रो कामप्रति, जुन काममा हामी छौँ त्यसप्रति पनि रेस्पोन्सिबिलिटी। हामी अहिले विद्यार्थी छौँ, विद्यार्थी हुँदाखेरि राम्रोसँग पढ्नु र राम्रो मार्क्स ल्याइदिनु, त्यो कुरालाई, त्यो विषयवस्तुलाई राम्रोसँग बुझिदिनु, मेहनत गरिदिनु, त्यो रेस्पोन्सिबिलिटी। त्यसैले त्यस्ता पिपुल हु आर रेस्पोन्सिबल आर वाट कन्साइन्टियस पिपुल। डिपेन्डेबल भन्दाखेरि डिपेन्डेबल र इन्डिपेन्डेन्ट हुन्छ, अरूको पनि सहयोग लिन सक्नुपर्छ, अरूबाट पनि बेनिफिट, साथ, सहयोग, आशीर्वाद, शुभकामना होइन सबै चिज दिनुपर्छ। अरूसँग छलफल गरिहाल्ने, अरूसँग विचार राखिहाल्ने, भ्यूहरू एक्सचेन्ज गर्ने, नबुझेको कुरा सोध्ने। हामी के सबै जानेका हुन्छौँ त, जानेको कुरा पनि त्यो मैले जानेको त्यो पनि भेरिफाई त गर्नुपर्छ नि। ट्याक्सेसन पढ्छौ तिमीहरू, अडिटिङ पढ्छौ नि, अडिट गर्नु पर्यो नि, चेक गर्नु पर्यो नि। हामीले पनि जानेको, मैले बुझेको कुरा पनि ठिक हो कि होइन भन्ने कुरा चेक गर्नु पर्यो। त्यो चेक गर्नुको लागि त्यसमा छलफल गर्नु पर्यो। जे ठिक हो भन्ने हो त्यो धारणा अरूसँग गरेपछि अनि थाहा पाइन्छ हाम्रा कमजोरी, हामीले बुझेका कुरा पूर्ण नबुझेका नरहिन्छौँ भन्नु। घमण्ड गर्नु भने मैले सबै जानेको छु भने मूर्खता हो। त्यो कति कुरा छुटेका हुन्छ, जान्नुपर्ने त्यो भित्र पनि कति कुराहरू छुटेका हुन्छ। त्यो फेरि चेकिङ, अडिटिङ गर्नुपर्छ। त्यसको अडिटिङ के गर्ने भने अरूसँग छलफल गर्ने, बस चलाउने, अध्ययन गर्ने। अब अरूसँग डाइरेक्ट छलफल पनि हुन्छ, इन्डाइरेक्ट छलफल के त्यही सम्बन्धमा टपिक्समा फर्दर स्टडी, पत्र पत्रिका, जर्नल, विभिन्न आर्टिकल, विभिन्न विद्वानले के भने भोलि थेसिस लेख्दाखेरि तिमीले एउटै टपिक्समा कसले कति कुरा भनेका छन् त्यति हेर्नुपर्छ। 100 आर्टिकलहरू हेर्नुपर्छ एउटा थेसिसमा। यही तिमीहरूको पर्सनालिटीको तिमीहरू थेसिस लेख्नु भने पर्सनालिटी सम्बन्धमा लेखेका आर्टिकलहरू 100वटा भन्नुभयो। कुरा त त्यही नै हो आउने। कसले के कुरा कुन पक्ष साइडबाट व्याख्या गरेको छ सबै कुरा थाहा पाउनु पर्छ। यस्तो के हो डिपेन्डेबल हुनुपर्छ, अरूसँग छलफल गरिहाल्ने।
त्यसलाई भेरिफाई गर्ने, अडिटिङ गर्ने, चेकिङ गर्ने, क्रस चेक गर्ने, आफैलाई पनि चेक गर्नु पर्यो नि, म ठिक छु कि छैन। मेकअप गर्छौ तिमीहरू, म ठिक छ कि छैन भने अरूलाई देखाउँछौ नि, भेरिफाई गरेको, अडिटिङ गरेको त्यो उकिले सकि। त्यसैले यो के हो, डिपेन्डेबल होइन। कपाल कोरेको ठिक छ भने अरूलाई सोध्छौ, लुगायो ठिक छ लगाएपछि अरूलाई सोध्छौ, त्यो के हो, डिपेन्डेबल, डिपेन्डेबिलिटी सोध्नुपर्छ। पर्सिस्टेन्ट एन्ड अर्गनाइज, धैर्य बाँध्नुपर्छ, लागेको काम छोड्ने होइन, आत्तिने पनि होइन, नर्भस भएर छोडेर भाग्ने होइन, हिम्मेट कवाडिस हुने होइन, लागिराख्ने धैर्यता, बोल्डले आफ्नो काममा अगाडि बढ्ने हो, बुलडोजर जस्तै। र अर्गनाइज, वेल अर्गनाइज, व्यवस्थित, सुव्यवस्थित, सब तार तन्मेल मिलाएर सबै साधन स्रोत आवश्यक चाहिने कुरा सबै गर्दाखेरि वेल प्लान्ड, वेल अर्गनाइज, सुव्यवस्थित हुनुपर्छ लाइफ। दे आर केयरफुल हुन्छन्, होसियार, सबै चिज कहीँ छुट्यो कि केही बिग्रियो कि होइन, केही गर्नुपर्ने छ कि केही बाँकी रह्यो कि अब के बाँकी छ, बाँकी रहेका कुरा पनि सोच्नुपर्छ, कम्प्लिट गरेका कुरा होइन, बाँकी के छन् पनि सोच्नुपर्छ। पढ्दैछौ एउटा सिद्ध्या अनि त्यसपछि मस्त आराम मजासँग 4 घण्टा सुत्ने गर्छन् विद्यार्थी। एउटा पढ्यो, अरू बाँकी कति छन्, अरू कुराको सोच्यो, अरू च्याप्टरको सोच्यो, अरू सब्जेक्ट सोच्यो। त्यसैले केयरफुल, सेल्फ डिसिप्लिन, ए भए त कन्सेन्टियस। ए कति भयो टाइम, बढी भयो के हो, बढी भयो।